हप्ताको शनिबार चाहिँ आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ, जसअनुसार वैज्ञानिक परिचय, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ। तपाईहरूका प्रश्न र हाम्रो उत्तर र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ वैज्ञानिक परिचयबाट। आज वैज्ञानिक परिचयमा हामीले वैज्ञानिक अब्दुल कलाम बारे एक लेख ल्याएका छौँ र यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य। उचाइसम्म पुग्नको लागि शक्तिको आवश्यकता पर्दछ, चाहे त्यो माउन्ट एभरेस्टको उचाइ चढ्नको लागि होस् या उन्नतिको उचाइ। यो भनाइरहेको छ अब्दुल कलामको। डाक्टर अबुल पाकिर जैनुलब्दिन अब्दुल कलाम एक यस्तो मानिसको नाम हो जसले आफ्नो लक्ष्य हासिल गर्दै नयाँ उचाइ छोए। पृथ्वीमा आफ्नो इतिहास आफै रच्ने मानिस थोरै मात्र हुन्छन्। चेन्नईको रामेश्वरम जिल्लामा रहेको धनुषकोडी भन्ने ठाउँको एउटा मध्यमवर्गीय तामिल परिवारमा सन् 1931 15 अक्टोबरमा जन्मिएका थिए। इनका पिता जैनुलब्दिन मार्केर र आमा आसियाम्माले इनको नाम अब्दुल पाकिर जैनुलब्दिन अब्दुल कलाम राखिदिए, जसलाई आज हामी सबै डाक्टर अब्दुल कलामको नामले चिन्दछौँ। 11औं र 13औं मेमा राजस्थानको पोखरण क्षेत्रमा डाक्टर अब्दुल कलामले भारतवर्षलाई आफ्नो क्षमताको बलमा युद्ध नीति विज्ञानमा नयाँ उचाइ प्रदान गरे। इनका बाबुले धेरै कम पढेका थिए र उनको आर्थिक स्थिति पनि राम्रो थिएन, तर पनि इनकी आमा आसियाम्माले औपचारिक विद्या ग्रहण गरेकी थिइन्। इनका बाबु एक बुद्धिमान, दयालु स्वभावका तथा धार्मिक व्यक्ति थिए, जो शहरको दक्षिणी किनारमा माझीहरूलाई डुङ्गा भाडामा दिने गर्दथे। अब्दुल बाल्यकालदेखि नै भौतिक तथा भावनात्मक रूपले अलग प्रकारका थिए। परिवारमा सबैभन्दा कान्छो भएको कारणले उनले धेरै माया पाएका थिए। उनका छिमेकीहरू भन्छन् बाल्यकालदेखि नै अब्दुल अन्तर्मुखी स्वभावका र पढ्नमा धेरै रुचि राख्ने खालका केटा थिए। जुन वातावरणमा उनको लालन पालन भयो त्यहाँ किताबको कमी थियो। उनका छिमेकी श्री STR मानिक कमलले इनको पढ्ने रुचिलाई बढावा दिए। उनी भन्छन् मेरो लाइब्रेरीमा आएर अब्दुल घण्टौं बस्ने गर्दथे। उनी विभिन्न खालका किताबहरू पढ्थे। उनी सधैँ खाना खाँदा आफ्नी आमासँग भुइँमै बसेर खाने गर्दथे। सुरुवातमा उनले आर्थिक कारणले शाकाहारी बन्ने फैसला गरे, तर पछि गएर उनले यसलाई आफ्नो बानी नै बनाए। कलामको भनाइ छ इमानदारी तथा अनुशासनको पाठ उनले आफ्नो बाबुबाट सिक्न पाए, जबकि राम्रो कुरामा विश्वास र दयालुपना इत्यादिको गुण यिनले आफ्नी आमाबाट सिक्न पाए। डाक्टर कलामले आफ्नो स्कुलको अध्ययन स्मियारमा सुरु गरे र रामेश्वरको स्वार्ज हाई स्कुलमा बाँकी पढाइ जारी गरे। उनले तिरुचीको सेन्ट जोसेफ कलेजमा आफ्नो स्नातकको अध्ययन पूरा गरे। त्यसपछि मद्रास इन्स्टिच्युट अफ टेक्नोलोजीमा यिनले एरोनटिकल इन्जिनियरमा डिप्लोमा गरे। सन् 1958मा यिनी डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसनमा भर्ना भए। यिनको पहिलो प्रोजेक्ट एउटा होभरक्राफ्ट थियो। सन् 1962मा यिनले DRDO संस्था छोडिदिए र इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन अर्थात् ISROमा सामेल भए। जब थिरुबन्दापुरममा जुलाई 1980मा भारतीय उपग्रह रोहिणी अन्तरिक्षमा छोडियो, त्यो बेलामा अब्दुल SLV-3 प्रोजेक्टको सञ्चालक थिए। मुख्य अधिकारी विक्रम साराभाईले उनलाई धेरै प्रोत्साहन गरे। अब्दुल DRDL हैदराबादमा फेरि सञ्चालकको रूपमा सामेल भए तथा देशको सम्पूर्ण मिसाइल सुधारको कार्यक्रमको भार उनले सम्हाले। यो भारतको आजसम्मको इतिहासमा सबैभन्दा सफलतापूर्ण युद्ध सम्बन्धी शोध कार्य थियो। यो रिपोर्ट त्यो बेलाका रक्षा मन्त्री श्री R वेङ्कटरमनलाई समर्पित गरेको थियो। कलामले 12 युनिभर्सिटीहरू 30 रक्षा प्रयोगशाला CSIR ISRO अर्थात् ISRO तथा दर्जनौं सरकारी तथा गैर सरकारी संस्थालाई यो कार्यमा सामेल गरे। टेक्नोलोजी इन्फर्मेसन फोरकास्टिङ एन्ड असेसमेन्ट काउन्सिल TIFAC का प्रमुख अधिकारी हुनाको साथै उनी भारत सरकारको तर्फबाट मुख्य वैज्ञानिक सल्लाहकार नियुक्त गरिए। आफ्नो इच्छाले अब्दुल क्याबिनेट मन्त्रीमा सामेल भए। अब्दुलले सैटेलाइट लन्च भेहिकल 3 को विकासमा धेरै ठूलो योगदान दिए, जसको कारणले रोहिणी उपग्रह अन्तरिक्षमा छोड्न सकियो। अब्दुलले देशका वैज्ञानिक तथा टेक्निकल क्षेत्रसँग जोडेका सबै मामलामा आफ्नो सल्लाह दिए तथा आफ्नो रेखदेखमा देशको वैज्ञानिक विकासमा पूरा योगदान दिए। डाक्टर कलामलाई भारतीय मिसाइलका जनक पनि भनिन्छ। उनले भारतलाई उपलब्धिको आधारमा 3 दृष्टिकोण दिएका छन्: स्वतन्त्रता, विकासशीलता तथा स्वनिर्भरता। श्री कलामलाई सन् 1981 मा पद्मभूषण,
1990 मा पद्म विभूषण तथा सन् 1997 मा भारत रत्न पुरस्कारले सम्मानित गरियो। बाल्यकालदेखि नै अब्दुल लामा पखेटा भएका समुद्री चराहरूसित आकर्षित हुने गर्दथे। उनको यही रुचिले उनलाई विमान चालक अभियन्ताको उचाइसम्म लिएर गयो। आफ्नो यसै यात्राको बेला उनले तामिल भाषामा कविताहरू लेखे तथा सितारसँग मिल्दोजुल्दो वाद्य वीणा बजाउन सिके। सायद सबै अग्रणी व्यक्तिहरू यस्तै हुन्छन्। अब्दुल कलामले आफ्नो सारा जिन्दगी भारतको 3 जल सीमान्त क्षेत्रको आसपास बिताए। अरब सागरको नजिकै थम्बा अन्तरिक्ष केन्द्र रामेश्वरमा पत्रिका बेच्ने यी केटाले आफ्नो 20 वर्ष अन्तरिक्षमा अब्बल हुने सपनासँगै व्यतीत गरे। उनले आफ्नो पहिलो 20 वर्ष बंगालको खाडी नजिकैको चाँदीपुरमा बिताए, जहाँ मिसाइल उडानको निरीक्षण गरिन्थ्यो तथा यसैबीच उनले अन्तरिक्षबाट वातावरणमा आउने पदार्थ पनि जाँच गरे। समुद्री सतहमा सुनौलो सपना सजाउने भारतीय टेक्निक सीमामा पनि आफ्नो उडान भर्न थाल्यो। एउटा यस्तो टेक्निक जसले नाग, अग्नि तथा पृथ्वीको उडानलाई सहज मात्र बनाएनन्, बरु बन्जर धरतीलाई हरियाली दिए, फोकालाई खाना र व्यापारलाई फाइदा दिए। विश्वका तेस्रो देशहरूको लागि संसारको पहिलो सपना थियो। यी 3 सपना हुन् जुन अब्दुलले आफ्नो एउटा प्रविधिको साथी यज्ञा स्वामी सुन्दरसँग बाँडे, जो भारतीय अन्तरिक्षको खोज केन्द्रमा काम गर्दथे र उनले उपग्रह वार्तालाप कार्यक्रममा महत्त्वपूर्ण भूमिका निभाए। यी अन्तरिक्ष उडान गरिसकेपछि अर्को सपना सुरु भयो। त्यो थियो 1 करोड मानिसलाई समृद्ध गर्ने प्रविधिको खोज। यसको प्रेरणा उनले हरित क्रान्तिको हरियो भरिलो धान खेत पाए। जुन ऊर्जा उनले पारमाणविक शक्तिमा देखे, त्यही उनले भारतका साधारण मानिसमा लुकेको मानवीय शक्तिमा देखे। डाक्टर कलाम र श्री राजन चाहन्छन् कि सन् 2020 सम्ममा भारत एक सुदृढ देशको छविसँगै संसारमा कम से कम चौथो स्थान प्राप्त गरोस्। कोही पनि अगाडि बढ्नमा हाम्रो मद्दत गर्दैनन्, केवल हामी आफैले आफ्नो मद्दत गर्न सक्छौं। आज समस्त संसार एउटा गाउँ जसरी खुम्चिएको छ। यसको साथै प्राविधिक ज्ञानले धेरै विकास गरेको छ। जीवनमा डाक्टर कलामले आफ्नो जिन्दगीमा धेरै मानिसहरूसँग भेटे, जसले उनलाई प्रेरणा दिए। रामेश्वरम जस्तो सानो गाउँमा यस्तो सहज थिएन। श्री शिव सुब्रमण्यम अय्यर डाक्टर कलामका विज्ञानका अध्यापक थिए। उनी एक ब्राह्मण थिए जसकी पत्नी एक रूढिवादी महिला थिइन्। श्री अय्यरको अन्तस्करणले समाज विरुद्ध प्रतिरोध गर्यो ताकि विभिन्न जातिका मानिसलाई एक गर्न सकियोस्। एक दिन उनले कलामलाई घरमा खाना खान बोलाए। अय्यरकी पत्नी एउटा मुस्लिम केटालाई घरमा खाना खान बोलाएकोमा रिसाएकी थिइन्। उनको सोचाइ थियो एउटा मुस्लिम केटालाई भान्सा घरमा कसरी छिराउन सकिन्छ। जब कलाम अय्यरको घरमा पुगे तब अय्यरकी पत्नीले उनलाई भान्सा घरमा नछिर्न भनिन्। तर अय्यर यो कुराले चिन्तित भएनन्, न त रिसाए नै। उनले कलामको लागि आफैले खाना पस्किए र उनीसँगै बसेर खाए। अय्यरकी पत्नीले उनको यो व्यवहार ढोकामा उभिएर हेरिरहिन्। जब कलामले उनीसँग जाने आज्ञा मागे तब श्री अय्यरले उनलाई अर्को हप्ता रात्रि खानको लागि निमन्त्रणा दिए। जब उनी अर्को हप्तामा अय्यरको घरमा गए तब अय्यरकी पत्नी आफैले उनलाई भान्सा घरमा लिएर गइन् र आफैले उनको लागि खाना पस्केर दिइन्। त्यस बेलाको समाजमा विभिन्न श्रेणीहरू कामधन्दाको आधारमा विभाजित थियो। वैज्ञानिक अब्दुल कलाम बारेको यो परिचयपछि अब पालो भएको छ दोस्रो स्तम्भ अर्थात् विज्ञान र वैज्ञानिकका कुराको। आज विज्ञान र वैज्ञानिकका कुरामा हामीले विज्ञान विषयलाई कस्तो शिक्षण विधिद्वारा चाखलाग्दो बनाउन सकिन्छ भन्ने बारे एक रिपोर्ट ल्याएका छौँ। मलेसियाको क्वालालम्पुरमा 5 दिने IBSE अर्थात् इन्क्वायरी बेस्ड साइन्स एजुकेसनको तालिम सम्पन्न भएको थियो। आज सोही तालिममा नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुभएका नास्टका मञ्चिता अर्याल भट्टराई, जो हाम्रा सहकर्मी पनि हुनुहुन्छ, उहाँले एक रिपोर्ट तयार गरेर ल्याउनु भएको छ। सुनौ यो रिपोर्ट। देशमा विज्ञान तथा प्रविधिको विकास गर्न सबैभन्दा ध्यान दिनुपर्ने कुरा विज्ञान शिक्षा नै हो। विज्ञान शिक्षालाई प्राथमिकतामा राखेका मुलुकहरूले नै विज्ञान प्रविधिका क्षेत्रमा प्रगति गरेको देखिन्छ। विज्ञान शिक्षालाई अगाडि बढाउने महत्त्वपूर्ण माध्यम विज्ञान शिक्षण विधि नै हो। विज्ञान विषयलाई पनि अन्य विषयहरू जस्तै सैद्धान्तिक ज्ञान मात्र दिएर चक डस्टरका भरमा शिक्षण गर्ने प्रवृत्तिले गर्दा विद्यार्थी वर्गले विज्ञानलाई निकै गाह्रो विषयका रूपमा हेर्दछन्। यसकारण धेरै विद्यार्थी वर्ग विज्ञान विषय पढ्न डराउँछन्। यो समस्या हाम्रो देशको मात्र नभई अन्य धेरै विकासोन्मुख मुलुकहरूको पनि हो।
यही कुरालाई ध्यानमा राखेर विज्ञान विषयलाई कसरी चाखलाग्दो बनाउन सकिन्छ भन्ने बारे एक तालिम कार्यक्रम मलेसियाको क्वालालम्पुरमा सम्पन्न भएको थियो। नाम एसएनटी सेन्टर नयाँ दिल्लीले ISTIC इन्टरनेसनल साइन्स टेक्नोलोजी एन्ड इनोभेसन सेन्टर फर साउथ साउथ कोअपरेसन अन्डर द अस्पिसेस अफ युनेस्को को सहकार्यमा उक्त तालिम कार्यक्रमको आयोजना गरेको थियो। डेभलपिङ थिङ्किङ स्किल्स थ्रु इन्क्वायरी बेस्ड साइन्स एजुकेसन IBSC नामक उक्त 5 दिने तालिम कार्यक्रममा संयुक्त राष्ट्रसङ्घको दिगो विकासका लक्ष्यहरूमध्ये धेरै लक्ष्यहरू विज्ञान शिक्षाकै माध्यमबाट परिपूर्ति गर्न सकिने जानकारी गराइएको थियो। तालिम कार्यक्रममा विज्ञानका सिद्धान्तहरूलाई प्रयोगात्मक तरिकाले प्रमाणित गर्न सहभागीहरूलाई लगाइएको थियो। हामीले हाम्रो दैनिक जीवनमा बराबर चलाउने गरेका वस्तुहरू तथा देखेका भोगेका कुराहरू विज्ञानको कुन ज्ञान र सिद्धान्तसँग गाँसिएका छन् भन्ने कुरा त्यो नगरुन्जेल र नदेखुन्जेल रहस्यमय जस्तो लाग्छ। तर आफैले गरेर हेरेपछि त्यो कति सरल हुँदो रहेछ भन्ने थाहा हुन्छ। IBSE इन्क्वायरी बेस्ड साइन्स एजुकेसन खोजमा आधारित विज्ञान शिक्षण विधि एक नयाँ शिक्षण पद्धति हो जुन फ्रेन्च एकाडेमी अफ साइन्सेसले सन् 1996 मा विकास गरेको थियो। यो शिक्षण पद्धति हाल विश्वका 50 भन्दा बढी देशहरूले प्रयोग गरिरहेका छन्। उक्त पद्धति अनुरूप विज्ञान शिक्षण गर्दा शिक्षकले सहजकर्ताको मात्र भूमिका निर्वाह गर्दै विद्यार्थी वर्गलाई नै समस्या पहिचान, त्यस सम्बन्धी हाइपोथेसिस अर्थात् परिकल्पना निर्माण, तथ्याङ्क सङ्कलन तथा परिणाम पत्ता लगाउन उत्प्रेरित गर्दछन्। यसरी अध्यापन गराउँदा विद्यार्थी वर्गमा विज्ञानका विषयहरूप्रति उत्सुकता जाग्नुका साथै आफैले कारण पत्ता लगाउन उनीहरू सक्षम हुन्छन्। उक्त तालिम कार्यक्रममा ज्वालामुखी विस्फोट नमुना निर्माण, समय मापन अर्थात् मेजरमेन्ट अफ टाइम उपकरण निर्माण, समुद्री सतहमा भइरहेको वृद्धिलाई प्रष्ट पार्ने आदि विभिन्न नमुनाहरू निर्माण गरी समूहमा छलफल गर्दै विज्ञानका तथ्यहरूलाई बुझ्ने प्रक्रिया सिकाइएको थियो। यसरी कक्षा कोठामा काम गर्दा सकेसम्म सजिलै उपलब्ध हुने सामग्री तथा तरिकाको प्रयोग गर्नु जरुरी हुन्छ। तालिममा नेपाल लगायत 19 वटा देशका विज्ञान शिक्षासँग सम्बन्धित व्यक्तिहरू सहभागी भएका थिए। उक्त तालिममा विद्यार्थी वर्गको प्रश्नहरूको जवाफ दिएर उनीहरूको सृजन शक्ति अर्थात् क्रिएटिभिटीलाई नमारी प्रश्नहरूको माध्यमबाट उनीहरूलाई विज्ञानका समस्या समाधान गर्न मार्गदर्शन गर्ने विधिबारे जानकारी गराइएको थियो। प्रश्नहरू जस्तै यो कसरी भयो, किन भयो होला, तुलना गरेर हेर्न सक्छौँ कि, यसो गर्दा के हुन्छ होला आदि। यसरी अध्यापन गराउँदा विद्यार्थी वर्गले नयाँ नयाँ तरिकाबाट वा खोजबाट समस्या समाधान गर्दै विज्ञानका सिद्धान्तहरू बुझ्न सक्दछन्। तालिमकै सिलसिलामा सहभागीहरूलाई मलेसियाको नेशनल साइन्स सेन्टर भ्रमण गराइएको थियो। उक्त नेशनल साइन्स सेन्टरमा बालकदेखि वृद्धसम्म सबैलाई बुझ्न सहज हुने किसिमले विकिरण, ध्वनि, बल, ताप, घर्षण जस्ता विज्ञानका सामान्य विषयहरूलाई रमाइलो तरिकाले प्रस्तुत गरिएको थियो। उक्त नेशनल साइन्स सेन्टर अनुकरण योग्य थियो। यसका साथै तालिम कार्यक्रममा प्रत्येक देशका सहभागीले आफ्नो देशमा तथा आफ्नो कार्यालयमा इन्क्वायरी बेस्ड साइन्स एजुकेसन कसरी प्रयोग भइरहेको छ भन्ने विषयमा पोस्टर पनि प्रस्तुत गरेका थिए। आशा गरौँ भविष्यमा नेपालमा पनि इन्क्वायरी बेस्ड साइन्स एजुकेसन अर्थात् खोजमा आधारित विज्ञान शिक्षालाई लागू गर्दै विज्ञान विषयलाई रोचक, सहज र लोकप्रिय बनाउन सकिनेछ। श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेल रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ सञ्जयश्वर श्रेष्ठ र उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता आर्याल भट्टराई। हामीलाई पहिलो प्रश्न प्राप्त भएको छ बेलबारी चाबाका श्रोता सुजिता लम्सालजीको। उहाँको प्रश्न यस प्रकार छ, हामीले बहुमूल्य वस्तुका रूपमा चिनेको हीराको उत्पत्ति कसरी भएको होला? बेलबारी झापाकी सुजिताजी, हीराको उत्पत्ति लाखौं वर्ष पहिले पृथ्वीको प्राकृतिक प्रक्रिया अनुरूप भएको हो। सो समयमा पृथ्वीका चट्टानहरू लेदो अर्थात् अर्धतरल अवस्थामा थिए। उक्त तरल अवस्थामा भएको चट्टानमा पर्न गएको उच्च चाप र तापको प्रभावले चट्टानमा रहेका कार्बन परमाणुहरू खादिने क्रम सँगसँगै पृथ्वी चिसिने प्रक्रियाको क्रममा ती खादिएका कार्बनले पारदर्शी मडिवको रूप लियो। उक्त शुद्ध कार्बनको पारदर्शी मडिव अर्थात् क्रिस्टललाई हामी हीराको रूपमा चिन्दछौँ। हीराको अभूतपूर्व रूपमा चम्किने गुणले गर्दा यसलाई बहुमूल्य रत्नको रूपमा लिइन्छ। तर प्राकृतिक रूपमा पाइने हीरा पूर्ण रूपमा चम्किने गुणले युक्त हुँदैन। सर्वप्रथम प्राकृतिक हीरालाई निश्चित ज्यामितीय आकारको ढाँचामा काटिन्छ। यसरी ज्यामितीय आकारमा काट्दा यसको कुना काटिन्छ। साधारणतया एउटा हीरामा 58 अथवा त्यो भन्दा पनि बढी कुना काटिन्छ। यी कुनाहरूले नै हीरालाई चम्कन मद्दत गर्दछन्। हामीसँग अर्को प्रश्न कपालको रङ सम्बन्धी रहेको छ। उहाँ श्रोता हुनुहुन्छ दिपना थापाज्यू, भैरहवा, नेपालबाट। उहाँले प्रश्न यसरी लेख्नु भएको छ, कपाल कसैको कालो, कसैको खैरो र कसैको सुनौलो रङको समेत रहेको पाइन्छ। यो कसरी भएको होला? के खैरो कपाललाई स्थायी रूपमा कालो गराउन सकिन्छ कि? श्रोता दिपिना थापाजी, यो तपाईँको मात्र नभएर हामीलाई धेरै श्रोताहरूले यस जिज्ञासालाई पटक पटक लेखेर पठाउने गर्नुभएको छ। यस जिज्ञासाको समाधान यस प्रकार छ, हाम्रो प्रत्येक कपाल वा रौँ छालाको माथिल्लो सतहको कोषबाट निस्किरहेको हुन्छ। यस्ता कोषहरूमा मेलानिन भन्ने एक प्रकारको पिगमेन्ट अथवा रङ प्रदान गर्ने कणहरू हुन्छन्। रौँका कोषहरू पनि शरीरका अन्य कोषहरू झैँ वृद्धि हुन्छन्, विभाजित हुन्छन् र धेरै पुरानो भएपछि मासिन्छन्। त्यतिखेर ती कोषका रङ प्रदान गर्ने कणहरू भने रौँमै छाडिन्छन्। हामीले याद राख्नुपर्ने के कुरा छ भने यी कणहरू विभिन्न रङ दिने खालका हुन्छन्। जस्तो प्रश्नमा भने जस्तै कालो, खैरो, रातो आदि। हामी सबैमा यस्ता रङ प्रदान गर्ने कणहरू हुन्छन्। तर कोही पनि मानिसमा कस्तो रङको कण हुन्छ भन्ने कुरा वंशाणुले निर्धारण गर्ने कुरा हो। अब अर्को जिज्ञासा तपाईँको थियो, खैरो कपाललाई स्थायी रूपले कालो गराउन सकिन्छ कि भन्ने। यस सम्बन्धमा कालो रङ दिने विभिन्न लेप वा रासायनिक वस्तुहरू प्रयोग गरेर केही समयका लागि कालो पार्ने अस्थायी उपाय त छन्, तर स्थायी समाधान बारेका जानकारीहरू भने प्रकाशमा आएको छैन। हामीसँग अर्को प्रश्न रहेको छ तेह्रथुम बसन्तपुरका श्याम भुजेलजीको। उहाँको प्रश्न यस प्रकार छ, चराचुरुङ्गीहरू आफ्नो आहाराको खोजीमा कैयौँ माइल पर जान्छन्, तर तिनीहरूले आफ्नो वासस्थान फर्किने बाटो कसरी पत्ता लगाउँदछन्? तेह्रथुम बसन्तपुरका श्यामजी, प्रकृतिविदहरूको भनाइअनुसार चराचुरुङ्गीहरू आफ्नो आहारका लागि कैयौँ माइल टाढा जान्छन्, तर उनीहरू आफ्नै अनुभवबाट आफ्नो वासस्थानमा पुनः फर्केर आइपुग्दछन्। चराचुरुङ्गीहरूको स्नायु प्रणालीमा सहज प्रवृत्तिले प्रभाव पारेको हुन्छ, जसले उनीहरूलाई मार्गदर्शन गर्छ। कुनै कुनै विज्ञहरूको भनाइअनुसार हावाबाट उत्पन्न हुने करेन्ट, जसलाई टेलोरिक करेन्टको नाम दिइएको छ, जसले गर्दा उनीहरू विभिन्न ठाउँमा जान्छन् र कमिला माउरीले जस्तै घर पुग्ने सहज प्रवृत्ति होमिङ इन्स्टिङ्क्टबाट आफ्नो वासस्थान पुग्दछन्। भान मिडेनड्रफ र हेनरी एलको भनाइअनुसार पृथ्वीको परिक्रमाबाट उत्पन्न हुने कोरियोलिस प्रभाव र चराचुरुङ्गीहरूको भित्री कानको अन्तर्क्रिया पृथ्वीको चुम्बकीय घेराले राखेको हुन्छ, जसको कारण पनि उनीहरू आफ्नो वासस्थान पुग्दछन्। गुस्ताव कार्मनको भनाइअनुसार सूर्यलाई चराचुरुङ्गीहरूले कम्पासको रूपमा प्रयोग गर्दछन् र उनीहरूमा भित्री टाइम घडी पनि रहेको बताइएको छ। चराचुरुङ्गीहरूले आफू उड्दै जाँदा सूर्यको कोण वा स्थान अनुरूप यो टाइम घडीलाई पनि समायोजन गरेका हुन्छन्। यी कारणहरूले गर्दा चराचुरुङ्गीहरू आफ्नो आहारका लागि कैयौँ माइल टाढा जान्छन्, तर बाटो पत्ता लगाई आफ्नो वासस्थान आइपुग्दछन्। सञ्जेश्वरजी, अबको प्रश्न के छ त?
मन्जिराजी, अब हामीले आजकोलाई अन्तिम प्रश्न लिएका छौँ पुल्चोक ललितपुरका मदन महर्जनज्यूको। उहाँ सोध्नुहुन्छ, मधुमेह अथवा सुगर लागेको मानिसलाई चिनी खान हुँदैन भनिन्छ, तर डाक्टरले चिनीभन्दा धेरै गुलियो स्याकरिन प्रयोग गर्न सल्लाह दिन्छ, किन होला? मदन महर्जनजी, स्वास्थ्य मानिसको जीवनको लागि चिनीको महत्त्वपूर्ण स्थान छ। यसको विघटनबाट शक्ति पैदा हुन्छ, तर हामीले ग्रहण गरेको चिनी शरीरभित्र उचित मात्रामा विघटन हुनुपर्दछ। चिनीलाई पचाउने अथवा विघटन गर्ने कार्य इन्सुलिन नामक हर्मोनको हो। यो कार्य प्याङ्क्रियाज भन्ने अङ्गले गर्दछ। प्याङ्क्रियाज पाचन प्रणालीमा आमाशयसँगै पाइने ग्रन्थि हो। मधुमेहका बिरामीहरूमा प्याङ्क्रियाजले पर्याप्त मात्रामा इन्सुलिन उत्पादन गर्न असक्षम हुन्छ। त्यसकारण शरीरमा रहेको चिनीको दहन क्रिया आंशिक रूपमा मात्र हुन्छ र नपचेको चिनीको मात्रा रगतमा बढी जम्मा हुन पुग्दछ। यसरी जब रगतमा चिनीको मात्रा बढी हुन थाल्छ, तब मानिसहरू विभिन्न गम्भीर शारीरिक समस्याले पीडित हुन थाल्दछन्। यदि यो घुलित चिनीको मात्रा रगतमा अत्यधिक भएमा मानिस बेहोस समेत हुन सक्दछ। यसैकारण मधुमेहबाट पीडित व्यक्तिलाई चिकित्सकले रगतमा चिनीको मात्रा जाँच गरिरहन सल्लाह दिन्छ। गुलियो खानुपर्ने अवस्थामा उनीहरूलाई चिनीको साटो स्याकरिन प्रयोग गर्न सल्लाह दिइन्छ। स्याकरिनमा चिनीमा हुने कुनै पनि तत्त्व विद्यमान हुँदैन, तर चिनीमा हुने गुलियोपन भन्दा 450 गुणाले बढी हुन्छ। स्याकरिनको रासायनिक नाम बेन्जोइक सल्फिमाइड अर्थोसल्फोबेन्जोमाइड हो। बृहत अनुसन्धान पश्चात स्याकरिनको दहन प्रक्रियामा इन्सुलिन हर्मोनको कुनै खास भूमिका नरहेको पत्ता लागेको हो। मधुमेह रोगीहरूमा हुने इन्सुलिनको कमीमा स्याकरिन दहन प्रक्रियामा कुनै लेनदेन रहेको देखिँदैन। यसकारण गुलियोको लागि प्रयोग गरिने स्याकरिनले शरीरमा कुनै नकारात्मक भूमिका नरहने पुष्टि हुन्छ। चिनीभन्दा करिब 450 गुणा बढी गुलियो हुने हुनाले यसको अत्यन्त सूक्ष्म मात्रा प्रयोगमा ल्याउन सकिन्छ, जसले गर्दा मधुमेह रोगीको रोगलाई यसले नकारात्मक असर पुर्याउँदैन। कार्यक्रम विज्ञान प्रविधिमा तपाईहरुका केही सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। ठेगाना एकपल्ट फेरि सुन्नुहोस्, विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईहरुले vigyanpravidi@nast.gov.np मा पनि लेखी पठाउन सक्नुहुन्छ। हवस् त, आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ। तपाईहरुको आजको दिन सदाको झैं शुभ रहोस्।